लिपुलेख र कालापानीको विषयमा मनिषा कोइरालाको समर्थन नेपाललाई भारतीय मीडियाले गरे तुच्छ गाली। खाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है। हजुर, नेपाली मूलकी भारतीय अभिनेत्री मनिषा कोइरालाले लिपुलेख र कालापानीको विषयमा नेपाललाई समर्थन गरेकी छन्। नेपाली क्याबिनेटले केही दिन अघि मात्रै सार्वजनिक गरेको नयाँ नक्साको समाचारलाई आफ्नो ट्विटरमा शेयर गर्दै उनले नेपालको यो महान काम भएको भन्दै ट्विटरमा आफ्ना विचारहरू व्यक्त गरेकी थिइन्। नेपालको यो निर्णयबाट नै त्रसित बनेको रिसाएको भारतले अहिले फेरि मनिषा कोइरालामाथि आफ्नो आक्रोश पोखिरहेको छ। भारतका राष्ट्रिय मीडियाले नै मनिषा कोइरालालाई भारतको खाने र भारतलाई नै गाली गर्ने भन्दै तुच्छ गाली दिइरहेका छन्। ये किया है वो ठीक है। मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। उसी पर मुखर होकर अब सामने आ गई है मनीषा कोइराला। आखिर मनिषा कोइरालाले ट्विटरमा के भनेकी थिइन् त हामी तपाईलाई देखाउन जाँदैछौं। मनिषा कोइरालाले आफ्नो ट्विटरमा नेपाल सरकारलाई धन्यवाद दिएकी थिइन्। साथै भारत, नेपाल र चीनको कुरा उठाउँदै सबै 3 महान राष्ट्रहरूबीच शान्तिपूर्ण र सम्मानजनक छलफलको आशा गर्दछु भन्दै उनले एक समाचार आफ्नो ट्विटरमा शेयर गरेकी थिइन्। तर यो उनको ट्विटले धेरै भारतीयहरू आक्रोशित भएका छन्। उनलाई भारतबाट लखेट्न समेत माग गरिरहेका छन्। मनिषा कोइरालालाई धेरैले अहिले गाली गरिरहेका छन्। विशेष गरी भारतीयहरूले एक प्रयोगकर्ताले लेखेका छन्, लहेर भारतको खान्छे र चाइनाको बारेमा गीत गाइरहेकी छ। यसलाई भारतबाट लखेट्नुपर्छ, यसको फिल्म बहिष्कार गर्नुपर्छ। यस्तै गरी कति व्यक्तिहरूले उनलाई नमक हराम भन्दै गाली गरिरहेका छन् भने कतिले मनिषालाई बहिष्कार गर्न माग गर्दै भन्छन्, भारतबाट आफ्नो पहिचान बनाउने तपाईँ यस्तो मुद्दामा भारतको समर्थन गर्नुको साटो नेपालको अवैध मानचित्रको समर्थन गर्नुभएको छ। भारतीय फिल्म उद्योगले तपाईँलाई पर्याप्त चर्चा र पैसा दियो, तर तपाईँले हामीलाई के दिनुभयो भन्दै मनिषा कोइरालालाई अहिले भारतीयहरूले गाली गरिरहेका छन्। देखिए, इसलिए हम बार बार कह रहे हैं कि खाते भारत का है और गीत जो है वो चीन के गाते हैं। देखिए, मनीषा कोइराला को स्टारडम भी यहीं से मिला। मनीषा कोइराला को जो भी कुछ है आज मनीषा कोइराला दुनिया में, उनकी जो पहचान है वो भारत की फिल्म इंडस्ट्री की वजह से है। लेकिन मनीषा कोइराला का ये ट्वीट जो है वो दिल दुखाने वाला है। भारत में रहकर भारत की बताइदियो कि मनिषा कोइरालाले सन् 1991 मा चलचित्र सौदागर मार्फत बलिउडमा आफ्नो यात्रा शुरू गरेकी थिइन्। मनिषा कोइराला 90 को दशककी चर्चित अभिनेत्रीहरूमा पर्ने गर्दछिन्, जसले आफ्नो अदा र आफ्नो अभिनयले भारतमा लाखौं करोडौं दर्शकहरूको मन जितेकी छन्। तर अहिले उनकै फ्यानहरू उनको विरोधी निस्किएका छन्। उनले नेपालको पछिल्लो नक्सामा आफ्नो समर्थन जनाउँदै ट्वीट गरेपछि अहिले उनकै फ्यानहरू उनका विरोधी बन्न पुगेका हुन्। अभिनेत्री मनिषा कोइरालाको पछिल्लो ट्विटरमा वार नै चलेको छ। नेपाल क्याबिनेटले आफ्नो पछिल्लो नक्सा सार्वजनिक गरेपछि धेरै नेपालीहरू खुशी भएका छन्। अहिले दीपावली मनाइरहेका छन् भने यही समयमा भारतमा भने यसको तीव्र रूपमा विरोध भइरहेको छ। विशेष गरी भारतीय मिडियाहरू यस विषयमा अति संवेदनशील देखिएका छन्। उनीहरूले धेरै कुराहरू थप्दै र बनाउँदै नेपाल र नेपालीको बारेमा तुच्छ कुराहरू प्रस्तुत गरिरहेका छन्। तर यता मनिषा कोइरालाका नेपाली फ्यानले भने उनको यो कामको प्रशंसा गरेका छन्। मनिषा कोइरालाले आफ्नो ट्विटरमा उक्त नक्सा शेयर गरेपछि धेरै नेपालीहरूले उनलाई धन्यवाद पनि दिएका छन्। तर त्यही अवस्थामा भारतीयहरूले भने उनको खेदो खन्न थालेका छन्। हाल मुम्बईमा नै रहेकी मनिषा कोइराला यस विषयमा कस्तो प्रतिक्रिया जनाउँछिन् त त्यो भने हेर्न बाँकी नै छ। तपाईलाई यो विषयमा के लाग्छ, आफ्नो प्रतिक्रिया दिन क्या है ये भी आप जान लीजिए। उन्होंने क्या मनीषा कोइराला ने ट्वीट किया, आप आपके सामने रख रहे हैं।
लिपुलेख र कालापानीको विषयमा मनिषा कोइरालाको समर्थन नेपाललाई भारतीय मीडियाले गरे तुच्छ गाली। खाते भारत का है, गाते चीन का है, इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है। हजुर, नेपाली मूलकी भारतीय अभिनेत्री मनिषा कोइरालाले लिपुलेख र कालापानीको विषयमा नेपाललाई समर्थन गरेकी छन्। नेपाली क्याबिनेटले केही दिन अघि मात्रै सार्वजनिक गरेको नयाँ नक्साको समाचारलाई आफ्नो ट्विटरमा शेयर गर्दै उनले नेपालको यो महान काम भएको भन्दै ट्विटरमा आफ्ना विचारहरू व्यक्त गरेकी थिइन्। नेपालको यो निर्णयबाट नै त्रसित बनेको रिसाएको भारतले अहिले फेरि मनिषा कोइरालामाथि आफ्नो आक्रोश पोखिरहेको छ। भारतका राष्ट्रिय मीडियाले नै मनिषा कोइरालालाई भारतको खाने र भारतलाई नै गाली गर्ने भन्दै तुच्छ गाली दिइरहेका छन्। ये किया है वो ठीक है, मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। उसी पर मुखर होकर अब सामने आ गई है मनीषा कोइराला। आखिर मनिषा कोइरालाले ट्विटरमा के भनेकी थिइन् त हामी तपाईलाई देखाउन जाँदैछौं। मनिषा कोइरालाले आफ्नो ट्विटरमा नेपाल सरकारलाई धन्यवाद दिएकी थिइन्। साथै भारत, नेपाल र चीनको कुरा उठाउँदै सबै 3 महान राष्ट्रहरूबीच शान्तिपूर्ण र सम्मानजनक छलफलको आशा गर्दछु भन्दै उनले एक समाचार आफ्नो ट्विटरमा शेयर गरेकी थिइन्। तर यो उनको ट्विटले धेरै भारतीयहरू आक्रोशित भएका छन्। उनलाई भारतबाट लखेट्न समेत माग गरिरहेका छन्। मनिषा कोइरालालाई धेरैले अहिले गाली गरिरहेका छन्। विशेष गरी भारतीयहरूले एक प्रयोगकर्ताले लेखेका छन्, लहेर भारतको खान्छे र चाइनाको बारेमा गीत गाइरहेकी छ, यसलाई भारतबाट लखेट्नुपर्छ, यसको फिल्म बहिष्कार गर्नुपर्छ। यस्तै गरी कति व्यक्तिहरूले उनलाई नमक हराम भन्दै गाली गरिरहेका छन् भने कतिले मनिषालाई बहिष्कार गर्न माग गर्दै भन्छन्, भारतबाट आफ्नो पहिचान बनाउने तपाईं यस्तो मुद्दामा भारतको समर्थन गर्नुको साटो नेपालको अवैध मानचित्रको समर्थन गर्नुभएको छ। भारतीय फिल्म उद्योगले तपाईलाई पर्याप्त चर्चा र पैसा दियो, तर तपाईले हामीलाई के दिनुभयो भन्दै मनिषा कोइरालालाई अहिले भारतीयहरूले गाली गरिरहेका छन्। देखिए, इसलिए हम बार बार कह रहे हैं कि खाते भारत का है और गीत जो है वो चीन के गाते हैं। देखिए, मनीषा कोइराला को स्टारडम भी यहीं से मिला। मनीषा कोइराला को जो भी कुछ है आज मनीषा कोइराला दुनिया में, उनकी जो पहचान है वो भारत की फिल्म इंडस्ट्री की वजह से है। लेकिन मनीषा कोइराला का ये ट्वीट जो है वो दिल दुखाने वाला है। भारत में रहकर भारत की बताइदियो कि मनिषा कोइरालाले सन् 1991 मा चलचित्र सौदागर मार्फत बलिउडमा आफ्नो यात्रा शुरू गरेकी थिइन्। मनिषा कोइराला 90 को दशककी चर्चित अभिनेत्रीहरूमा पर्ने गर्दछिन्, जसले आफ्नो अदा र आफ्नो अभिनयले भारतमा लाखौं करोडौं दर्शकहरूको मन जितेकी छन्। तर अहिले उनकै फ्यानहरू उनको विरोधी निस्किएका छन्। उनले नेपालको पछिल्लो नक्सामा आफ्नो समर्थन जनाउँदै ट्वीट गरेपछि अहिले उनकै फ्यानहरू उनका विरोधी बन्न पुगेका हुन्। अभिनेत्री मनिषा कोइरालाको पछिल्लो ट्विटरमा वार नै चलेको छ। नेपाल क्याबिनेटले आफ्नो पछिल्लो नक्सा सार्वजनिक गरेपछि धेरै नेपालीहरू खुशी भएका छन्। अहिले दीपावली मनाइरहेका छन् भने यही समयमा भारतमा भने यसको तीव्र रूपमा विरोध भइरहेको छ। विशेष गरी भारतीय मिडियाहरू यस विषयमा अति संवेदनशील देखिएका छन्। उनीहरूले धेरै कुराहरू थप्दै र बनाउँदै नेपाल र नेपालीको बारेमा तुच्छ कुराहरू प्रस्तुत गरिरहेका छन्। तर यता मनिषा कोइरालाका नेपाली फ्यानले भने उनको यो कामको प्रशंसा गरेका छन्। मनिषा कोइरालाले आफ्नो ट्विटरमा उक्त नक्सा शेयर गरेपछि धेरै नेपालीहरूले उनलाई धन्यवाद पनि दिएका छन्। तर त्यही अवस्थामा भारतीयहरूले भने उनको खेदो खन्न थालेका छन्। हाल मुम्बईमा नै रहेकी मनिषा कोइराला यस विषयमा कस्तो प्रतिक्रिया जनाउँछिन् त त्यो भने हेर्न बाँकी नै छ। तपाईलाई यो विषयमा के लाग्छ, आफ्नो प्रतिक्रिया दिन क्या है ये भी आप जान लीजिए। उन्होंने क्या मनीषा कोइराला ने ट्वीट किया, आप आपके सामने रख रहे हैं।